हाथ एकदम चिसो सर चिसो त्यहाँनी यतापट्टि आसित फेरि तो खुट्टा में लटपटियो के अरे खुट्टा लट्योपछि तो राको सिंह बडाइवनको राको सिंह हान्दा यसो खुट्टाले हान्दाखेरि भुक्क भुक्क गर्ने टाउको सहितको घाँटिया काटेको जस्तो हामीले बाह्र मार हानेर बाह्रको टाउको हुन्छ त्यस्तै त्यहाँ त टाउको फुत्रु फुत्रु हिनेछ मेरो अघि अलि अलि खाएको बेला पनि पर्यो थियो। नमस्ते अनि स्वागत छ यहाँहरु सबैलाई। भूत प्रेत पक्कै पनि एउटा रहस्यको विषयवस्तु हो। भूत प्रेत आदिसँग साक्षात्कार गर्नुहुनेहरु पनि समाजमा धेरै हुनुहुन्छ र यसलाई नकार्नेहरु पनि। हामी भूत प्रेत हुन्छ वा हुँदैन यो सत्य हो वा अन्धविश्वास हो भन्नु भन्दा पनि देख्ने भोग्नेहरुको भोगाई कस्तो छ त त्यो यहाँहरु सामु उहाँहरुकै शब्दमा जस्ताको तस्तै उहाँहरुकै आवाजमा अनि उहाँहरुकै शब्दमा यहाँहरु सामु राख्ने प्रयास गर्दै छौं। यो निकै पुरानो घटना हो, लगभग आजभन्दा 50-52 वर्ष अगाडिको। आज हामीसँग हुनुहुन्छ पुतली बजार नगरपालिका 2 काभ्रे थुम्की डाँडाका भारतीय सेनाका रिटायर्ड क्याप्टेन चेत बहादुर पौडेल बुबा र आफ्नो रिटायर्ड जीवन समाज सेवामा समर्पित गरिरहनु भएको छ। हामी सुन्नेछौँ उहाँकै शब्दमा। यहाँहरूलाई भूत प्रेतमा विश्वास लाग्छ या लाग्दैन कमेन्टमा पक्कै पनि भन्नुहोला। हेरौँ हाम्रा दर्शकहरू मध्ये कतिलाई विश्वास लाग्छ भूत प्रेतमा र कतिलाई लाग्दैन त्यो पनि हामी हेर्नेछौँ। 2025 सालमा म पल्टना गएर सिपाहीमा भर्ती भएर लाउरे भएर आएँ र जो छ क्याप्टेन जो छ चित्रबहादुर मल्लको नासो सुन्न म अर्ब्याङ गएको थिएँ। अनि नासो छोडेर फर्किँदाखेरि यहाँ मजास कटेर चित्रहरूको घरमा बसेँ, एकछिन बसेँ। त्यहाँदेखि त्यहाँ जस अनि छर्लक्क रात परेको थियो, करिबन 8 बजेको टाइम थियो। 2027 साल जेठ महिनाको कुरा हो, गते त मैले भुलेँ। त्यहाँबाट जसो चित्रको घरबाट म बगैँचा भन्ने मोडमा आएँ। त्यो मोडमा आउँदाखेरि यहाँ भाइ हो बाह्रको पाठो म्या गरेर करायो, ए नासो छोडेर आएको बाह्र बाठो भेटियो, यसलाई त लिएर जानु पर्यो भन्छु, सामान खोज्छु, सकिनँ। फुत्ता फुत्ता फेरि अघि र पछि भयो। त्यहाँदेखि बाह्रकै पाठो भन्ने थियो, अलि अलि खाएको बेला पनि परेको थियो। अनि त्यहाँबाट म बगैँचा चौताराको मोडमा अलि पछिल्लोतिरपट्टि त्यो जसो बगैँचा ठाकुरको घरतिर जाने बाटोमा चोकमा आएँ। अनि त्यहाँ पछि त बाह्र त एउटा पाठो सुहाउँछु भनेको त दुईवटा भए। त्यहाँ नि सानो सानो एउटा पाठो एउटा के थियो मैले राम्रो चिनिनँ, दुईवटा भए। त्यहाँ नि म त पाठापाठी मेरो पछि लागेका छन् के अरे। अब घर गयो भने त अब सन्तान हुने भयो, बाह्र बन्ने भयो भने। त्यहाँदेखि घर त्यहाँबाट थिएनन्। त्यहाँबाट ओह्रालो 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 झर्दै झर्दै भुवाने खोलाको देउथानतिर जाने र भुवाने खोलातिर आउने चोकमा आएँ। दुईटै बाह्र आएँ, मेरो पछि पछि आएँ। त्यहाँदेखि त्यो खोलो छ भुवाने खोलो भन्ने, त्यो खोलोमा आउँदाखेरि एउटा चाहिँ पछि भयो, एउटा चाहिँ अघि आयो हजुर बिचमा। त्यहाँदेखि म बिचमा परेँ। त्यहाँदेखि अघि बाह्रले मलाई तार्दै भनेको त अल्ला नि भनेर समात्न खोज्छु, अनि समात्नै सकिनँ। त्यहाँ अनि म त जसरी लाउरे मान्छेको 3 ब्याट्रीवाला लाइट थियो, अरू केही थिएन है, हातमा लाउरेसरी केही थिएन, एउटा खाली झोला थियो। अनि पहिला अब पारिपट्टि भर्खरै खोला पस्ने बेला बाह्रका पाठापाठी छोडिए। पहिला केटी देखाएको थिइनँ खोलामा, म ट्याक्का बसेँ। अनि त्यो केटी ट्याक्का आयो, मलाई खोला तारिदिनु भन्यो। त्यहाँदेखि हात दियो, मैले हातमा समातेँ, हातमा समातेर खोला तारेँ। त्यहाँदेखि तारेर अलि यतापट्टि 2-4 कदम यतापट्टि आएपछि त हातबाट फुत्कियो केटी। फुत्किएपछि केटीसँग केही कुराकानी भयो कि भएन? केटीसँग कुरा हो, त्यो खोलो मात्रै तारिदियो भन्यो त्यसले। कस्तो थियो केटी हेर्दा? त्यहाँदेखि केटी त राम्रो दुन्नम राम्रो अर्को होचो पनि ठिक्कैको मान्छेकै साइजको ठिक्कको थियो के मैले त केटी नै हो अब साथै नै हो खोला तर सकेन नि भनेर तार्दै नि हजुर तार्दा हजुरले कहाँ समाउनु उसलाई त्यहाँले त्यसलाई जसै पहिला हातमा समाए हजुर त्यहाँले हातमा सर वालीपट्टि लाएपछि मैले अगल हालेको थिएँ त्यसलाई त्यसो अगल हाल्दा त उसले अगल हालेर हातको फेरो हाल्न दिएन त्यहाँले त्यो त्यही फुत्की त्यहाँले फुत्किनु त्यो वारीपट्टि आएपछि भैँसीको सिङ बन्यो त्यो हात कस्तो थियो हजुर समाउँदा हातमा चिसो हातहरु सबैको र नर्मल जस्तो मान्छे हुन्छ आनो बुढी हुन्छ त्यस्तै थिए सर्लक्कै राम्रो हात चाहिँ चिसो थियो मान्छे हात एकदम चिसो सललन चिसो त्यहाँ नि यतापट्टि आसी त फेरि त्यो त खुट्टामा लटपटियो के रे खुट्टामा लट्योपछि त राको सिङ बडाइवनको राको सिङ हान्दा यसो खुट्टाले हान्दाखेरि भुक्क भुक्क गर्ने सिङ मात्रै कि टाउको सहितको घाँटिया काटेको जस्तो हामीले बाख्रा मार हानेर बाख्राको टाउको हुन्छ त्यस्तै त्यहाँ त टाउको फुत्रु फुत्रु हिँडेछ मेरो अघि लाउरे मान्छे मलाई डर लागेन है त्यहाँदेखि फुत्रु फुत्रु हिँडेर बाँसोरा कान्छाको घरको माथिपट्टि बाटा डरसम्म त्यो राँगाको सिङ जस्तो टाउको फुत्रु फुत्रु आयो त्यहाँदेखि त्यो उकालो काटेर त्यार्सी आउँछ जुके पानी भन्ने ठाउँ आउँछ त्यहाँदेखि जुके पानीको यतापट्टि आउँदै फेरि नानी केटी नै भयो फेरि केटी नै आयो उहीँको केटी त्यहीँ आयो त्यहाँ नै आयो त्यो जुके पानी कान्छाको घरको तहरो थियो पहिला गाईसाई हिँड्ने डर पनि थियो त्यहाँदेखि त्यही डर हडै आम्ने आइन्थ्यो बाटो त्यही थियो त्यहाँदेखि त्यो नानीले घरि अघि घरि पछि गर्दै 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 अब चौतारामा त्यो बैदरको चौतारा भन्ने थियो चौतारामा आइयो त्यहाँदेखि चौतारामा आएपछि म चौतारामा बसेँ अनि गाउँतिर पारिपारि लाइट बाले त्यो नानी चाहिँ यता उकाला लायो पोखरी पन्ने थरतिर जाने बाटोको उकालो लाइ म चौतारामा बसेँ त्यहाँदेखि गाउँतिर हाम्रो घरमा लाइट बोलिरहेको थियो लालटिन त्यहाँदेखि यता लाइट बाले त्यहाँदेखि अत घर देखियो के अरे भनेर अलि बोला यसो उकाला जान्छु भन्दा त्यहाँ फेरि त्यो नानी त त्यहाँ त दुईवटा मान्छे भयो त्यहाँ त्यसका साथै भयो म एक्लो छु होइन त्यहाँदेखि दुईवटा मान्छे भयो मान्छे फेरि त्यहाँनिर अर्को न अर्को केटी भयो त्यहाँ पहिला एउटा सानो एउटा अर्को भयो त्यहाँदेखि त्यहाँ एउटा चुचो ढुङ्गा भन्ने छ त्यहाँदेखि त्यहाँदेखि तिम्रो त अघि अघि आएछ भनेर मैले बोलाएँ बोलाएको खेती त मसित हानी बोल्नु नबोल्ने त्यति बेलासम्म हजुरलाई डर लागेको थियो कि थिएन अब त्यति बेलासम्म मलाई डरै लागेको थिएन अलि अलि खाएको बेला पनि थियो के अरे उता भैँसीको सिङ हुँदा हजुरलाई केही डर लागेन त्यो भैँसीको सिङ हुँदाखेरि पनि डर लागेन फुत्ता फुत्ता अघि अघि लटपटिएछ मान्छे चाहिँ त्यो टाउको मान्छे चाहिँ पुत्रपुत्री हिँड्ने कहिले त अगाडि हिँड्ने त्यहाँदेखि त्यसरी बाटो छेक्दै छेक्दै त्यहाँसम्म आयो आएपछि त्यो नानी उहाँ खोलामा भेटिएको नानी त्यो टाउको त नानी भएछ त्यहाँ त त्यहाँदेखि म चौतारामा बसेँ यता लाउँदाखेरि तिनीहरू त दुईवटा भएछन् फेरि एउटा त्यही नानी एउटा अलि सानो होचो साथै भएछन् टाउको हरायो त्यहाँनिर टाउको हरायो दुईवटा केटी भयो आमा छोरी जस्ता भए केटी केटी भए त्यहाँबाट नि अनि त्यो उकालो खुत्र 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 लाइट बालेको आसु म पन्ने थरतिर पसम कि जस्तो लाग्थ्यो ए पस्दिनँ अझ झन् बाटो आइयो के अरे भने त्यहाँबाट नि माथेर आएपछि तिनीहरू त्यो सुचो ढुङ्गा भन्नेमा आएपछि तिनीहरू हराए त्यहाँ नि गुरिलाको बुटको हो त्यहाँ द्वारे ढुङ्गा भन्ने छ त्यो द्वारे ढुङ्गा आउँदाखेरि मलाई खुट्टा समातेर ताने मलाई अघि बढ्न दिएनन् तिनैले त्यहाँ नि खुट्टा समातेर ताने त्यहाँदेखि तानेपछि चलन्न चिसो लाग्ने त्यहाँदेखि चिसो लाग्ने त्यहाँदेखि किन ताने सक्छ नि होइन जाने भए होइन अब म त यता फर्केर पछि जाने कुरो नि छैन अब पछि तान्ने कुरो नि छैन भने मैले समात्नु खोज्छु समात्न हात आम्नेन् उनले खुट्टा समातेर तान्छन् हर्के हार्छन् त्यहाँदेखि छोडेर त्यहाँबाट नि अब तिनीहरू फर्कियो होला नि भने एकछिन देखिनँ म एक्लै बाटो बाटो दमरे खोला आइपुगेँ दमरे खोला आएपछि त त्यहाँ त सर्लकै लामो न लामो मान्छे एउटा भए त्यो बाटालाई जाने के अरे त्यो मर्दै लिएर हिँड्ने कात्रो जस्तो बाटाले खोलै छेके तहरो हालेँ त्यहाँ त्यहाँदेखि तहरो हालेँ अनि त्यहाँबाट नि त्यहाँ म कराए पनि हुर्केँ अत गहिरोमा कामतिर सुनेनन् सुन्न त काभ्रे खोला हल्दार बुढा बुढीहरू थिए मैले त्यहाँ अर्को तिनले सुनेर छन् तर तिनीहरू यता कराएको मैले सुनिनँ नसुन्दाखेरि अनि तिनीहरूले त्यहाँ जबरजस्ती के गरेर त्यही लाइटले लहरलुहर बनाएर झोलासोलाले अनि त्यो बाटो चाहिँ तन्काएँ तन्काउँदाखेरिमा त्यहाँ अघि आएर फेरि खुत्त तो खुद ते दुईटा त्यान केटी नहीं भाई दुईजना त्यहाँनिर तो बाटो हरा दुईटा केटी भाई त्यहाँ दुईटा केटी भाई एउटा अघि एउटा पछि भाई त्यहाँ नि मैले मलाई अलिकति शङ्का शङ्का मलाई डर जस्तो त्यहाँ आएपछि बल्ल लाग्यो यो त भूत पो रचै क्या भनेपछि त्यहाँभन्दा पहिला मलाई के अनुमान थिएन। त्यहाँनिर ती नानीहरू म अघि घर पछि भछु अनि त्यसो गर्दै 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 काउरे खोला भन्ने ठाउँ आइयो अघि र पछि नै भएर त्यहाँनिर म त दोबान भन्ने ठाउँमा आएर घर यता काउरे खोला हल्लार अब नरबहादुरको घर बाबु नरबहादुर त थिएनन् बाबुहरू आमाहरू थिए त्यता लाइटसाले बाले अब गएको आलन नि भन्ने भए अब उनीहरूको घरमा लालटिन बोलिराखेको थियो। त्यहाँनिर काउरे खोला आएपछि त अब उनीहरूको निसाइसद भन कसैको पनि भएन। त्यहाँ नपछि त्यो दुईवटा नानीहरू सर्लकै त्यहाँ बरपिपल नामै पिपलको बुट्टा भन्ने थियो त्यहाँनिर त्यो बरपिपलको बुट्टासँग तिनीहरू आए। त्यहाँनिर बरपिपलको बुट्टा त्यहाँ आएपछि यताबाट अघिल्तिर आएपछि मान्छे भयो फेरि छोरो मान्छे भयो जगटे जगटे भएको अर्को न अर्को मान्छे भयो त्यहाँनिर मान्छे भयो त्यहाँनिर त्यो मान्छेले मलाई रोक भन्यो त्यो छोरो मान्छे भयो त्यहाँनिर छोरो मान्छे रोक उभि भन्यो रोक भन्यो यसरी उभि भन्यो क्या उभि भन्यो। अब यही अब मैले भने 2027 साल 27 साल जेठको कुरा हो जेठ महीनाको कुरा हो। अनि त्यहाँ नि भर्खरै म बिहा भएको थियो मेरो अनि त्यहाँ कति छुट्टी आउनु भयो त्यति बेलासम्म एक दुई छुट्टी आइसक्नु भयो पहिलो छुट्टीको कुरा हो। त्यहाँ नि त्यहाँ आए त्यहाँ त छोरो मान्छेलाई त्यहाँ नि मलाई काँडा बुद्धि आयो भैमाड जसो ढुङ्गा टिपे त्यहाँ ढुङ्गामा गायत्री मन्त्रले हाने हुन्छ अरे भने त्यहाँ नि गायत्री मन्त्र त थाहा थियो सुनेको त्यहाँ त्यहाँ आएपछि मलाई बुद्धि आयो त्यहाँ आफ्नो गायत्री मन्त्रले त्यो ढुङ्गा माटो पनि हुँदो नि त्यहाँ हुँदो त्यहाँ त्यसले त्यो फुकेर यसो फालिदिएँ। त्यहाँ फालेपछि म काउरे खोला हल्दरको घरमा आइपुगेँ आएर म घरै आउन डराएँ त्यहाँदेखि तिनको घरै पसेँ त्यहाँदेखि त्यो मान्छे यहाँ काउरे खोला हल्दरको त्यो तहरमा आएपछि त्यो मान्छे हरा म तहरभित्र पसेँ त्यो मान्छे हरायो। त्यहाँ उहाँ गएर यसरी यसो भयो भने कुरा गरेँ अब बुढा भरि सुत्दै लाएर चाहिँ अरू सुत्न ठिकै परेको थियो कोही सुतिसकेको थियो केटी सुतिसकेको थियो त्यहाँदेखि यसो भयो भने डराएँ त्यहाँदेखि उठाएर डराएँ त्यहाँनिर लाइट उनीहरूले लालटिन बाले मसँग लाइट थिए त्यहाँदेखि तिनीहरूले दुईवटा खोलसँग बिएर आएको कराए त्यहाँदेखि मेजर सुनबहादुरको घर थियो त्यति बेला अनि थियो अनि त्यहाँबाट म घर आएँ। त्यहाँदेखि घर आएर त्यो कुरा मैले घरवालालाई पनि भनिनँ त्यहाँ नि खानासाना खाएर म सुतेँ। त्यहाँ म सुतेपछि राति सपना निलाउने कुरो भएर सबै केटाकेटीले के आउनु भुट बिचाइदिने आएर घर बनाउँ घरका जान डराउने होइन त्यस कारणले म आएर घरमा सुतेँ। त्यस्तो त्यस्तो आपत्ति विपत्ति पनि परेको मौका परेको थियो मलाई सुहाउन सकेको भए तिमीले लडाउन सकेको भएदेखि के पो हुन्थ्यो होला। त्यस हजुरले त्यस्तो चाहिँ जीवनमा त्यति बेला भेट्नुभयो त्यसपछि चाहिँ बाँकी त्यस्तो भेट्नु भएन होइन अब जिन्दगीमा एक बेला त्यो भयो पहिला कहानी। त्यहाँ नि 23 सालको यही भदौ महिनातिर नै पर्छ क्या भदौ असै यो दसैँको बेला आउन लाग्थ्यो दसैँको बेला हुँडीकोटतिर गिराउन भनेर केटाहरू गइयो एउटा धीरबहादुर गुरुङ एउटा त्यति बेला शमशेर कता थियो पनि जुमा भन्ने थियो जुमा म अनि माथेरको बुद्धे त्यहाँदेखि यताबाट हुँडीकोटा गयो उहाँ गिरामनी सिधामनी भन्ने अब उनीहरूलाई त ठुलो जान्छ हाम्रो लिडर त्यति बेला माथि जुठेको क्या नाम भन्थ्यो अरे डाँडा जुठे क्या जुठे नि है क्या उनी थिए त्यहाँदेखि हुँडीकोटा गर्थ्यौँ गयौँ उनीहरूको त अब गिरामनी टिम रहेछ हामी त अब यो कुन घुटो रोक्सी त्यसले लुकेर खाने उकेर त्यो बेला त्यहाँदेखि यताउति गर्दाखेरि गिरामनी नम्बर त परेन। त्यहाँ नि हामी यस्तै 11-12 बजेको बेला थियो बुद्धेरमा आयौँ यहाँ आउँदाखेरि यो च्यान्डाँडा हेर यो बरको बुटो भन्ने थियो यो बरको बुट्टाबाट त्यो बाटाले छेक्यो उहाँ साउने 15 सामान त्यति लामो बाटाले छेक्यो हिँड्दै सेतो कपडाले बरको बुट्टाबाट सर्लकै भइसक्यो सर्लकै त्यहाँ साउने 15 सामान तिनीहरूको बाँसार थियो क्या माथि अहिले पनि छ क्या त्यहाँसम्म ठ्याप्पै छेक्यो। त्यहाँ नि हामीले त्यो उचालेर त्यो बाटो उचालेर त्यो सेतो कपडा उचालेर जान्छन् त्यो उचाल्न सकेको काम लाग्छ छिर्नै सकिएन त्यति गरौँ त्यति गरौँ मुङबाट छिर्नै सकिएन त्यहाँनि त्यही बस्यौँ त्यहाँनि त्यही बसेर अनि मलाई नि बुद्धि नै आयो त्यहाँनि त्यही भएर त बुद्धिलाई भने ऊ खाँकी खाँ गऱ्यो त्यो चाले त्यहाँनि मैले फेरि त्यही गायत्री मन्त्रले त्यति काम गरेँ क्या फोकेर त्यहाँनि फालिदिएँ फालेपछि त्यो चाहिँ हरायो त्यहाँबाट दुईटा बाउछरा भन्नु पर्यो अनि झर्यो झरेर अनि बुद्धको घर गएर सुत्यो अनि बुद्धको घर हैन राति अब 12-1 गति भयो थियो त्यहाँ गएर त्यतिबेलासम्म टाउन थारा त्यन भुतला सुतला पराल त हुन् नि त्यहाँ त्यहाँ गएर सुत्यो भोलिपल्ट बिहान उठेर अनि घर गएको त्यस्तो त्यस्तो परेको के जिन्दगी हजुर जस्तै नौकरीकै सिलसिलामा जब भारतमा हुनुहुन्थ्यो नि भारतीय सेनामा त्यो बेलामा उता भारततिर चाहिँ अब उताको गाउँठाउँमा घुम्दा त त्यस्तो केही घटना परेन हैन भारततिर जाँदाखेरि म भारततिर त च्यानडाडा पनि सुतेछु दिउँसो गाडेर गर्छन् च्यानडाडा सुतिएछ अब जम्मै अरू राउठा म त ताजो माटा गरेर खन्यो माटा तातो त्यही सुतेछु र पनि त्यस्तो सपना देख्ने यताउति भएन त्यो केही भएन हैन केही भएन भारततिर त मैले त्यत्रो डराउन दिने त्यस्ता राति राति हिँड्ने त्यस्तो हुँदैन अब भएन गाउँमा पनि त अरू बेलामा भएन तर दुईटा घटना हजुरले कहिले नि बिर्सनुहुन्न दुईटा घटना ती पनि हुन् अब कहिले चाहिँ नि त्यो सन्त बहादुर घरमा थियो डरा त्यो डरमा थियो हिँड्ने ठाँ अब त्यहाँ पनि खुट्टा खुट्टा जेल लिएर भैँसीका टाउका जेल लिएर तमासा बढेर लडाबाट खेल्ने कहिले भुटाए गर्ने कहिले भैँमा आएर समाचार फाल्ने भुचक्ने त गर्थेँ त्यहाँ एकचोटि त्यहाँ गरेँ एकचोटि घाँस डाँडा केही पनि देखिँदैन खाउनु भुत्तै भुत्तै हाने भुत्त गर्छ अब त्यो भुत्तो खाउनु पनि फेरि भुत्त भुत्त हिँड्ने अब त्यस्तो त यही घाँटी सेल्ने डाँडा परेको पहिला पहिला त यस्तो घटनाहरू धेरै घट्थे होइन पहिला पहिला यस्ता भूत प्रेत भन्ने कुरा बड थिए होइन पहिला पहिला त्यस्तै टाउका मुर्कट्टा पनि त्यसरी हिँड्थे फेला पर्थ्यो यहाँ कहाँ कहाँ आएर कराउने यही लाटो खोसेर त्यहाँनिर उत्तिखेर चाल भने बुटा उर्ल्याउँछ उत्तिखेर बाटा छेक्न आयौँ हामी त्यस्ता थिए क्या त्यो बेला त तर अहिले त त्यहाँदेखि पछि पछि यस्ता घटनाहरू भएको मैले थाहा पाएन।